अब पार्टी का देशभरी वड़ा वड़ाहरुबाट अब चाहिँ चुनावहरु चाहिँ सुरु हुँदैछन् र कतिपय ठाउँमा अहिले पनि क्रियाशील सदस्य को विवाद बाकी छ। अभूतपूर्व रूपमा यसपालि क्रियाशील सदस्य को समस्या आयो पार्टी भित्र ल्याइयो पार्टी भित्र वास्तवमा यसले गर्दा हाम्रा निष्ठावान साथीहरु हजारौं हजार नेपाली कांग्रेस का निष्ठावान कार्यकर्ताहरु पीडित भएको पनि अनुभव गर्न परिरहेको छ। त्यसलाई रक्षा को लागि पनि धेरै ठूलो संघर्ष पार्टी में पारदर्शी ढंग ने क्रियाशील को वितरण होस् पार्टी में न्यायिक ढंग ने पारदर्शी ढंग ने वैधानिक तरीका पार्टी को यो चाहिए अधिवेशन संपन्न होस् रेस में चाहिए कुछ किसिम को हाराफेरी होना नपाओस् हमी संघर्ष गर्नुपर्ने अवस्था आएको छ। यो सब परिप्रेक्ष्य में नेपाली कांग्रेसलाई एउटा नया ढंग ने जनता को भरोसा को केन्द्र बनाउन नेपाली कांग्रेसलाई राष्ट्र को विकास को लागि एउटा महत्वपूर्ण चाहिए माध्यम को रूप में अगाडि बढाउन र नेपाली कांग्रेसलाई लोकतंत्र को चाहिए एउटा मिसाल एउटा लोकतंत्र को उदाहरण को रूप में लोकतंत्र को पाठशाला को रूप में बनाउन यो पार्टी भित्र कतिपय कमी कमजोरी जो छन् ती सबैलाई हटाएर पार्टी भित्रका कमी कमजोरीहरूलाई चाहिँ हटाएर पार्टीलाई चाहिँ एउटा चाहिँ अत्यन्त लोकतान्त्रिक पार्टी बनाउनको लागि र पार्टीलाई सम्पूर्ण नेपाली जनताको भरोसाको केन्द्र बनाउनको लागि हामीहरू पार्टी भित्रकै अब जो हामी वास्तवमा चाहिँ नि सुरुदेखि तेह्रौं महाधिवेशनदेखि चाहिँ नि एउटा हामीले यो पार्टीलाई सुधारेर लैजाने कुरामा हामीले आफ्ना विचारहरू राख्दै आयौँ। हामीले हरेक किसिमले संगठित रूपबाट हामीले आफ्ना दृष्टिकोणहरू दिँदै आयौँ र हामीले एक किसिमले सङ्घर्ष गर्दै पनि आएका छौँ। तिनै मध्येको हाम्रो चाहिँ नि यो टिमले हामी पार्टीभित्र सुधार र परिवर्तन चाहने पार्टीभित्र चाहिँ एउटा संस्थागत विकास चाहने पार्टीभित्र लोकतान्त्रिक के एउटा पद्धति को चाहिँ मूर्त रूप देखना चाहने र पार्टीलाई लोकतान्त्रिकरण गर्न चाहने आन्तरिक लोकतन्त्रलाई मजबूत बनाउन चाहने हामीहरू जो पनि हामीहरू थियौं अब आउँदो यो महाधिवेशनमा हामीले अब यो चुनावमा चाहिँ नि अब सरिक हुँदै जाँदाखेरिमा कमसेकम विचार मिल्ने साथीहरूको बीचमा एकताको प्रयास हामी गर्दै आएका छौं र हामी सामूहिकतामा विश्वास गर्छौं र यो संविधानले पनि त्यतै संकेत गरेको छ। हाम्रो पार्टीको विधानले पनि सामूहिक नेतृत्वतिर नै जोड दिइरहेको छ। त्यसकारण हामी यो सामूहिक नेतृत्वमा पनि विश्वास गर्ने भएको हुनाले र यो प्रवृत्तिबाट हामीले एउटा चाहिँ सामूहिकताको बाटोमा देशलाई र पार्टीलाई लान चाहने हामीहरू भएको हुनाले हामीहरूले चाहिँ नि उम्मेदवारी दिने कुरामा पनि आफैले चाहिँ उम्मेदवारी दिने कुरा भन्दा पनि सल्लाह गरेर हामीले आपसमा चाहिँ सहमति गरेर हामीले कसलाई कुन ठाउँमा राख्नु पर्ने हो कसले कसले के जिम्मेवारी लिँदा ठिक हुन्छ कहाँनिर हाम्रो बिचमा चाहिँ यो आपसमा एकता कायम हुन्छ सबै सँगैटिएर सबै सम्मिलित भएर कसरी हामी अगाडि बढ्न सक्छौँ र चुनौतीहरूको सामना गर्न सक्छौँ भनेर चाहिँ हामी छलफल गरिरहेका छौँ। र त्यसै बिचमा अहिले अब भोलिदेखि चुनाव वडाबाट सुरु हुने भएको हुनाले आज हामी एउटा सन्देश के दिन चाहन्छौँ सम्पूर्ण मेची महाकालीका तमाम लाखौँ कार्यकर्ता साथीहरूलाई पार्टीका साथीहरूलाई एउटा हामीसँग सन्देश के दिन चाहन्छौँ भने हामी यो पार्टीभित्र जो सुधारको पक्षमा छौँ पार्टीलाई चाहिँ एउटा चाहिँ जनताको भरोसाको केन्द्र एउटा लोकतान्त्रिक साकार लोकतन्त्र साकार गर्ने पार्टीको रूपमा उपस्थित के अरे जो हामीले पार्टीलाई अगाडि बढाउन चाहेका छौँ त्यो विचार मिल्नेहरू हामी भोलिको निर्वाचनमा हामी एउटै सभापतिको उम्मेदवार दिएर हामीले चाहिँ एउटा राम्रो चाहिँ एउटा नेतृत्व गर्ने प्यानल दिएर हामी अगाडि बढ्छौँ भनेर आज हामी देशभरिका साथीहरूलाई आश्वस्त गर्न चाहन्छौँ र हामी आपसमा हामी चाहिँ कुनै आपसमा कुनै हाम्रो बिचमा केही चाहिँ एउटा खटपट नगरिकन हामी चाहिँ आपसमा एकताबद्ध भएर पार्टी बचाउनको लागि लोकतन्त्र बचाउनको लागि र यो मुलुकको अस्तित्वलाई जोगाउनको लागि हामीहरू चाहिँ एक भएर अगाडि बढ्छौँ र हामी यो अधिवेशन पुरै चौधौँ महाधिवेशनको अन्तिम अवस्थासम्म पनि हाम्रो एकता अटुट रहन्छ र हाम्रो एकतामा कुनै किसिमको चाहिँ आज आउने छैन भनेर पनि आज देशभरिका साथीहरूलाई आश्वस्त रहन म हाम्रो सबै साथीहरूको तर्फबाट अहिले यो अपिल हामीहरू गरिरहेका छौँ र
र म यति मात्रै आज तपाईहरुलाई भन्न चाहन्छु कि हामीले एउटा सभापतिको उम्मेदवार सबै सल्लाहले हामी दिन्छौ र साथीहरु ढुक्क रहन सबै साथीहरुलाई म हार्दिक अनुरोध गर्दछु देशभरिका साथीहरुलाई म यही सन्देश सबै साथीहरुको तर्फबाट दिन चाहन्छु।